नमस्कार। एबी न्यूज खबर को 17 वार्षिक उत्सव को अवसर में हामी हाम्रा संपूर्ण दर्शक, विज्ञापनदाता, विज्ञापन एजेंसी, कंटेन्ट पार्टनर, संपूर्ण पत्रकार, प्राविधिक कर्मचारी एवं शुभचिन्तकहरुमा एबी न्यूज महोत्सव सधैं पृथक सधैं अथक को प्रतिबद्धता, समर्पण र सदा सहायता सहित हार्दिक आभार अर्पण गर्दछौं। भविष्य में अझ धेरै आशा, अभिलाषा र प्रेरणादायी अपेक्षा का साथ हामी हाम्रा संपूर्ण सम्बन्धहरुमा नया क्षितिज कोर्न चाहन्छौं। 17 वर्ष को यो प्रसारण अवधि र त्यसभन्दा अझ बढी नेपाली टेलिभिजन आकाशमा एउटा पृथक र भिन्न टेलिभिजन को परिकल्पना साकार पार्ने हुतहुती को त्यो प्रसव वेदना साच्चै चुनौतीपूर्ण मात्र होइन, ठीक लाग्दो थियो। अनि 17 वर्ष को यो व्यावसायिक यात्रा में आरोह अवरोह को बहाव में सधैं निरन्तरताले कहिल्यै छोडेन। आज पनि प्रत्येक दिन प्रत्येक पल हामी यही चुनौतीहरूसँग लडिरहेका छौं। सम्भवतः आज 17 वर्षपछि पनि हामी अनेक चुनौतीहरूसँग जुधिरहेका छौं। एकातिर आर्थिक शिथिलताको कारण घट्दो विज्ञापन राजस्व, आज विज्ञापन राजस्व मात्रै आम्दानीको स्रोत हुने आम संचारका माध्यमहरूका लागि ठूलो समस्याको रूपमा देखिदैछ। अर्कोतिर प्रविधिमा आएको विविध आयामहरूले आम संचार माध्यमहरूका लागि यसलाई आत्मसात गर्ने, थप लगानी गर्ने अवसर र चुनौती थपिएको छ। महाभूकम्पको अघोषित नाकाबन्दी, कोरोना प्रकोपको आर्थिक प्रभाव अनि अहिले आएको यो शिथिल आर्थिक अवस्थाले सम्भवतः सबै उद्योग व्यवसायहरू अत्यन्त प्रभावित भएको छ। त्यसको प्रत्यक्ष प्रभाव आम संचारको विज्ञापन कारोबारमा अझ बढी देखिएको छ। नियमित कारोबारको करिब 30-40% हाराहारीमा पुगेको छ विज्ञापन व्यापार, र विज्ञापनै एक्लो आय स्रोत मात्र रहेको आम संसारका छापा, रेडियो, टेलिभिजन र अनलाइनहरूका लागि अहिलेको यो कालखण्ड सर्वाधिक चुनौतीपूर्ण र कठिन कालखण्डका रूपमा देखिँदै आएको छ। यद्यपि आज एबी न्यूजको यो 17 वार्षिक उत्सवको अवसरमा हामी एबी न्यूज खबरको यो प्लेटफर्मलाई अझ बढी विस्तार र सशक्त बनाउने क्रममा प्राविधिक स्तरोन्नति र यसलाई मल्टिमिडिया संचार माध्यमका रूपमा विकसित गर्ने हाम्रो लक्ष्य, यद्यपि हामी यसलाई अगाडि बढाइरहेका छौँ। हो, आज जसरी आम संचारका माध्यममा चुनौतीहरू थपिएका छन्, आर्थिक रूपमा, प्राविधिक रूपमा र व्यवस्थापकीय रूपमा यी तिनटै क्षेत्रमा हामीले अब आफ्ना कदमहरूलाई अगाडि बढाएका छौँ। यसको प्राविधिक स्तर उन्नति र सँगसँगै अब एउटा टेलिभिजन हेर्ने र सुन्ने मात्र होइन, टेलिभिजन हेर्ने, सुन्ने र पढ्ने एउटा मल्टिमिडिया आम संचारका माध्यमको रूपमा एबी न्यूज खबरलाई अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ। सँगसँगै यसको आर्थिक पाठोका लागि हामीले विज्ञापनको एक्लो आय स्रोतलाई विविध आयाममा अगाडि बढाउने क्रमलाई अगाडि बढाएका छौँ। सँगसँगै हामीले अब संचार उद्योगका रूपमा स्थापित गर्नका लागि यसको व्यवसायिक क्षमतालाई अझ बृहत बनाउनु पर्नेछ। व्यवस्थापनलाई चुस्त दुरुस्त र अहिलेको अत्याधुनिक संचार माध्यमसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउनु पर्ने आजको हाम्रो चुनौती छ। हामी यी सारा चुनौतीहरूलाई हामीसँग समाहित हाम्रा श्रमजीवी पत्रकारहरू, कर्मचारीहरू, प्राविधिकहरू, हामी सबैजना एक ढिक्का भएर अगाडि बढ्ने प्रण आजको दिनमा गर्न चाहन्छौँ। र हामी विशेष गरेर हाम्रा समादरणीय दर्शकहरूलाई यो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ, एबी न्यूज खबरको त्यो विश्वसनीय खबरको सम्प्रेषणको त्यो तीव्र धार र हामीले नितान्त तीव्र रूपमा तत्काल खबर सम्प्रेषणको हाम्रो पहिचानलाई अझै जिउँदो पार्नेछौँ, अझै यसमा हाम्रा बहुआयामिक प्रतिभाहरूलाई समाहित गर्नेछौँ। यही प्रतिबद्धता हामी राख्न चाहन्छौँ। र यो आजको हाम्रो पुण्य दिनमा हामीलाई सहयोग गर्ने सहकर्मी
विज्ञापन एजेन्सी, विज्ञापनदाता, हाम्रा आम सहयोगी शुभचिन्तकहरूलाई हामी हार्दिक बधाई एवं शुभकामना ज्ञापन गर्न चाहन्छौँ। फेरि एकपटक एबी न्युज खबरको यो 17 वर्षको लामो, कठिन र आरोह अवरोहका साथ अगाडि बढिरहेको यो खबर यात्रालाई अझ सशक्त ढङ्गबाट अगाडि बढाउने हाम्रो प्रणलाई पुनः यहाँ दोहोऱ्याउन चाहन्छौँ र हामी आग्रह गर्न चाहन्छौँ सरकारलाई कमसेकम आम सञ्चारका माध्यमलाई आम सञ्चारकै माध्यमको रूपमा अगाडि बढ्न, व्यावसायिक रूपमा यसलाई नीति निर्माणको तहमा यसलाई सम्बोधन गर्नुपर्छ भन्ने माग फेरि एकपटक हामी राख्न चाहन्छौँ र हामी हाम्रा सम्पूर्ण आदरणीय दर्शक, हाम्रा सहकर्मी, हाम्रा शुभचिन्तक सबैमा एकपल्ट फेरि हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।